परिवार यस्तो भन्ने यो पनि गिन्छ मान्छे गिन्छ है त्यस्तै आर्थिक गिन्छ अघि नै भनिसके मैले कमाउन जान नदिने कमाएको खोसी दिने सम्पत्ति नदिने केही समय भए पनि घरको दुःख सुख आदिलाई बिर्सेर भए पनि एक आपसमा दुःख सुखलाई बिर्सेर आफ्नो मनोरञ्जन साटासाट गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ तपाईँहरू धैर्य गरेर बस्दिनु हुन पनि सम्पूर्ण आदरणीय त्यसैले अब म आसन ग्रहणतर्फ जान गइरहेको छु आसन ग्रहण गरिदिनु हुन ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय दाई विकास मान श्रेष्ठज्यूलाई आज यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु धन्यवाद श्री दाईलाई आसन ग्रहणको निम्ति अब म आफ्नो अति व्यस्तताका कारण पनि आफ्नो समय यहाँ दिनुभई उपस्थित हुनुभएका हाम्रो सामु आजको यस कार्यक्रमको प्रमुख अतिथि नेकपा एमाले पोलिट ब्युरो सदस्य तथा जिल्ला इन्चार्ज केन्द्रीय सदस्य आदरणीय दिदी सुशीला नेपालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु धन्यवाद छ दिदीलाई त्यस्तै आजको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन नेकपा एमाले केन्द्रीय सदस्य आदरणीय दाई श्री हरिकृष्ण भञ्जनकाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु दाईलाई आसन ग्रहणको निम्ति त्यस्तै हामीले विशेष अतिथिको रूपमा केन्द्रीय सदस्य बालुराम थापाज्यूलाई पनि हुनुहुन्छ होला पछाडि आसन ग्रहण गराउनेछौँ त्यस्तै विशेष अतिथिकै रूपमा ललितपुर महानगरपालिकाका उपमेयर मञ्जरी साक्यज्यूलाई पनि हामीले विशेष अतिथिको आसन ग्रहणको निम्ति निम्त्याएको छौँ उहाँ पनि आउँदै हुनुहुन्छ होला पछि हामी आसन ग्रहण गराउनेछौँ त्यस्तै आसन ग्रहणकै निम्ति यहाँ निमन्त्रणा गरेको छौँ उहाँ पनि आउँदै हुनुहुन्छ होला पछाडि आसन ग्रहण गराउनेछौँ त्यस्तै ललितपुर महानगरपालिका वडा नम्बर 5 का मेरा सहोदर क्षितिज बाह्रकोटी डाक्टर मिना बाह्रकोटीज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु समाजसेवी पारसमणी आचार्यज्यूलाई पनि यहाँ अगाडि ड्यासमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु निम्ति अर्को सरिता महर्जनज्यू अधिकृतज्यूलाई पनि बोलाएको छौँ उहाँ पछाडि आउँदै हुनुहुन्छ र हाम्रो यस वडाका आदरणीय बुद्धिजीवी तथा पदाधिकारीज्यूहरू सदस्यज्यूहरू टोल विकास संस्थाका अध्यक्ष तथा पदाधिकारीज्यूहरू र आदरणीय सम्पूर्ण महिला दिदीबहिनीहरूमा आजको यस हरित तालिका तिजको शुभ अवसरमा र उहाँहरूलाई पनि 1 2 3 सर्वबम्बई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आँचलो बिहारुका रगतले स्वतन्त्र र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाडी माल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल धन्यवाद छ राष्ट्रगानको निम्ति सबै जान्छन् माइत आफ्नो माथि
Kamu mau nanya nomor ini, kamu mau?